माया ठकुरी यस धाराको एक सफल नारी हस्ताक्षर हुन्। बौलाही 2016 कथाबाट आधुनिक नेपाली कथामा देखा परेकी ठकुरीका नजुरेको जोडी 2030, गमलाको फुल 2033, साँगु तरेपछि 2039 आदि कथा सङ्ग्रह प्रकाशित छन्। उनका कथामा ग्रामीण र सहरी जीवनका बीचको द्वन्द्व, अभाव, नैराश्य र पीडाको चित्रण पाइन्छ। आखरी मुस्कान 2019बाट नेपाली कथामा देखा परेका मदन मणि दीक्षितका कसले जित्यो कसले हार्यो 2021, ग्यास चेम्बरको मृत्यु र झेन्डा गरी 3 कथा सङ्ग्रह प्रकाशित छन्। बौद्धिक प्रकृतिको कथाको रचना गर्ने दीक्षितका कथामा अभिजातीय वर्गका व्यक्तिमा पाइने अहमको सुन्दर चित्रण पाइन्छ। यी प्रमुख कथाकारका अतिरिक्त सामाजिक यथार्थवादी धारा अन्तर्गत रहेर कथाको सृजना गर्ने अन्य कथाकारहरू छन्। पूर्णदास ब्राह्मण, अच्छा राई रसिक, भीमनिधि तिवारी, हरिप्रसाद गोर्खा राई, सोमध्वज बिष्ट, सानु लामा, विद्यादेवी दितिच, हरिश बमजन, अर्जुन निरौला, पीटर जे कार्थक, विष्णुलाल उपाध्याय, भुवनेश्वर शर्मा, हरिकृष्ण श्रेष्ठ, यमलक्ष्मी, जितेन्द्र बहादुर शाह, लक्ष्मी नन्दन शर्मा, केशवलाल कर्माचार्य, कृष्णबम मल्ल, शङ्कर कोइराला, विष्णुचरण चक्रपाणी चालिसय, यमयम गुरुङ, रुद्रराज पाण्डे, श्याम राजा, सूर्यप्रसाद उपाध्याय, प्रेमराज शर्मा, गोविन्द प्रसाद ढुङ्गाना, हाइमन दास राई, मातृका प्रसाद कोइराला, कृष्ण प्रसाद चापागाई, सुरेन्द्र बहादुर शाह आदि। यी कथाकारहरूको पनि सामाजिक यथार्थवादी धारा अन्तर्गत रहेर आधुनिक नेपाली कथाको विकासमा महत्त्वपूर्ण योगदान रहेको छ। सामाजिक यथार्थवादी धाराका प्रमुख विशेषता: नेपाली समाजका विविध पक्षको चित्रण गर्नु सामाजिक यथार्थवादी धाराका कथाकारहरूको महत्त्वपूर्ण विशेषता हो। निम्न वर्गका व्यक्तिहरूको दयनीय अवस्थाको चित्रण गर्दै तिनप्रति कथाकारहरूले गहिरो सहानुभूति व्यक्त गरेका छन्। यसका साथै यस धाराका कथामा पारिवारिक जीवनमा आइपर्ने तनाव, झै-झगडा आदिको सजीव चित्रण पनि पाइन्छ। गरिब र पिछडिएका व्यक्तिका दैनन्दिन आर्थिक समस्यालाई कथाले राम्रोसँग उतारेका छन्। ग्रामीण जीवनका यावत समस्याहरू कथामा एकातिर यथार्थ रूपमा उतारिएको छ भने अर्कोतिर सहरीय तल्लो वर्गका व्यक्तिका आर्थिक समस्या, नैराश्य, दुखेसा र वेदनालाई पनि कथाकारहरूले आफ्ना कथामा प्रस्तुत गरेका छन्। सहरी जीवनमा हुने यान्त्रिकतालाई कथाकारले राम्रोसँग चित्रण गरेका छन्। युगीन द्वन्द्वको चित्रण सामाजिक यथार्थवादी धाराका कथाको अर्को विशेषता हो। नवीन र पुराना पुस्ताका बीच पाइने सोचाइमा भिन्नता, भिन्न पुस्ताका भिन्नै जीवन दृष्टि आदिका कारण उत्पन्न द्वन्द्वलाई कथाकारले राम्रोसँग चित्रण गरेका छन्। पुरातन प्रवृत्तिले जरो गाडिरहेको समाजलाई परिवर्तन गर्न नयाँ पुस्तालाई परेको समस्याको चित्रण गर्दै कथाकारहरूले पुरातन मूल्य मान्यताप्रतिको आफ्नो अस्वीकृति व्यक्त गरेका छन्। अधिकांश कथाकारहरूले युगीन द्वन्द्वका प्रस्तुति गर्दै सामाजिक परिवर्तनको चाहना व्यक्त गरेका छन्। सामाजिक चित्रणका सन्दर्भमा कथाकारहरूले समाजका उच्च ओहदामा बसेका व्यक्तिको भोगविलासी प्रवृत्तिको वर्णन, सामाजिक विसङ्गति, राजनीतिक उतार-चढावको चित्रण एवं रूढिवादी परम्परागत अन्धविश्वास र संस्कृतिप्रति व्यङ्ग्य र विरोध गरेका छन्। समाजको स्थूल परिवेशको चित्रण, बहिर्मुखी जीवन दृष्टि, मातृत्वको महिमागान, मानवतावादी जीवन दृष्टि एवं युवा-युवतीमा हुने प्रेम सम्बन्धी क्षणिक आकर्षण र वियोगको चित्रण गर्नु यस धाराका प्रमुख विशेषताहरू हुन्।
वर्णनात्मक शैली को प्रयोग पात्र को चरित्र चित्रणमा सरलता, योजनाबद्ध कथा वस्तुको विकास, आञ्चलिकता, आकारमा संक्षिप्तता, परम्परागत कथा शैली, उद्देश्यमूलक कथा संरचना, स्थानीय भाषा र स्थानीय प्रभावकारी चित्रण आदि यस धाराका कथामा पाइने शिल्प शैलीगत प्रवृत्तिहरू हुन्। मनोवैज्ञानिक यथार्थवादी धारा। प्रसिद्ध मनोवैज्ञानिक फ्रायड, एडलर र युङको मनोविश्लेषण सिद्धान्तलाई आधार बनाएर कथा सिर्जना गर्ने कथाकारहरू मनोवैज्ञानिक यथार्थवादी धारा अन्तर्गत पर्दछन्। चेतन र अचेतन तथा इगो र सुपर इगोका बीचको द्वन्द्व प्रस्तुत गर्दै काम मनोवैज्ञानिक यथार्थवादी कथाकारहरूले गरेका छन्। यस धाराले यौनजन्य असामान्य गतिविधि, मनका कुण्ठा, अतृप्त र दमित इच्छाको विश्लेषण गर्दछ। मानवीय अन्तर्मुखी र बहिर्मुखी प्रवृत्तिको विश्लेषण, जटिल समस्याको अध्ययनबाट कारणको खोजी, मनोग्रन्थीको विश्लेषण गर्नु यस धाराका प्रमुख प्रवृत्ति हुन्। मनोवैज्ञानिक कथाकारहरू आख्यानमा भन्दा चरित्रको विश्लेषणमा बढी जोड दिन्छन्। बिम्ब र प्रतीकको प्रयोग गरी कथ्यलाई कलात्मकता दिनु तथा तिनका माध्यमबाट भाव व्यक्त गर्नु यस धाराका प्रवृत्ति हुन्। विश्वेश्वर प्रसाद कोइरालाबाट सुरु भएको यो धारा आधुनिक नेपाली कथामा निकै मौलाएको देखिन्छ। कथाकार विश्वेश्वर प्रसाद कोइरालाको चन्द्रबदन 1992 कथाको प्रकाशनसँगै नेपाली कथामा मनोवैज्ञानिक यथार्थवादी धाराको सुरुवात भएको हो। उनका दोषी चस्मा 2006 र श्वेत भैरवी 2044 गरी 2 कथा सङ्ग्रह प्रकाशित छन्। फ्रायडको मनोविश्लेषणबाट प्रभावित कोइरालाका कथामा मानिसका अवचेतन मनमा दमित भावना, त्यसबाट उत्प्रेरित चेतन क्रिया र ग्रन्थीको विश्लेषण पाइन्छ। कोइराला पछि यस धारामा देखा पर्ने अर्का कथाकार भवानी भिक्षु हुन्। विक्रम सम्वत 1995 मा मानव कथाबाट औपचारिक कथा यात्राको थालनी गरेका भिक्षुका गुणकेसरी 2010, मैया साहेब 2017, आवर्त 2024 र आवन्तर 2034 गरी 4वटा कथा सङ्ग्रह प्रकाशित छन्। उनले आफ्ना कथामा मानव मनमा दमित भाव तथा यौनजन्य विकृतिको सुन्दर ढङ्गले वर्णन र विश्लेषण गरेका छन्। अर्का कथाकार गोविन्द गोठाले 1996बाट कथा यात्रामा प्रवेश गरेर कथा सङ्ग्रह 2003, कथै कथा 2013 र प्रेम र मृत्यु गरी 3 कथा सङ्ग्रह प्रकाशित गरेका छन्। विक्षिप्त प्राय मनस्थितिको विश्लेषण, कामवृत्तिबाट उत्पन्न कुण्ठा र विकृति, अपराध मनोविज्ञान, बाल मनोविज्ञान आदिको प्रयोग गर्दै सामाजिक विकृतिको चित्रण गर्नु गोठालेका प्रमुख कथागत प्रवृत्तिहरू हुन्। विक्रम सम्वत 1997बाट कथा लेखनमा प्रवेश गरेका विजय मल्लले एक बाटो अनेक मोड 2003 र परेवा र कैदी 2013 गरी 2 कथा सङ्ग्रह प्रकाशित गरेका छन्। नवीन बिम्ब प्रतीकको प्रयोग गर्दै बौद्धिक कथा लेख्ने विजय मल्लका कथामा अन्योन्य विकृति, असामान्य मनोदशा र पात्रको मानसिक द्वन्द्वको विश्लेषण पाइन्छ। विक्रम सम्वत 2011 मा चोर कथाको प्रकाशन गरी देखा परेका पोषण पाण्डे अर्का मनोवैज्ञानिक यथार्थवादी कथाकार छन्। उनका आँखी झ्याल 2023, मानस 2023 र हिउँमा परेका डोबहरू 2033 गरी 3 कथा सङ्ग्रह प्रकाशित छन्। उनले आफ्ना कथामा सामाजिक समस्याको मनोवैज्ञानिक व्याख्या गरेका छन्। विक्रम सम्वत 2018बाट प्रतिक्रिया कथाको प्रकाशन गरी कथा यात्राको आरम्भ गरेकी प्रेमा शाहका पहिलो गुलाफ 2023 र विषयान्तर 2028 गरी 2 कथा सङ्ग्रह प्रकाशित छन्। उनले आफ्ना कथामा चेतन र अचेतन मनको द्वन्द्व एवं नारी यौन समस्याको सटिक विश्लेषण गरेकी छन्। यस धारामा देखा पर्ने अर्को कथाकार कुमार ग्वाली हुन्। उनका तुवालोको कतला 2020, एक्लो बालक 2043, छरिएका कथा 2044 र भत्केको गुण 2042 गरी 4 कथा सङ्ग्रह प्रकाशित छन्। यिनका कथामा यौन विकृतिको सुन्दर वर्णन पाइन्छ। यिनका अतिरिक्त तारिणी प्रसाद कोइराला, पुष्कर लोहनी आदि मनोवैज्ञानिक यथार्थवादी धारा अन्तर्गत
रहेर कथा सिर्जना गर्ने कथाकारहरू हुन्। मनोवैज्ञानिक यथार्थवादी धाराका प्रमुख विशेषता। फ्रायड र एडलर र युङको मनोविश्लेषण सिद्धान्तलाई आधार बनाएर कथा सिर्जना गरिएको मनोवैज्ञानिक यथार्थवादी धाराका कथाकारहरूमा अन्तर्मुखी जीवनदृष्टि पाइन्छ। पात्रको मनोदशाका विविध रूपको चित्रण गर्नु यस धाराका कथाकारहरूको प्रमुख विशेषता हो। मानवका चेतन र अवचेतन तहको विश्लेषण, असामान्य मनस्थितिको वर्णन एवं विविध मनोग्रन्थीको विश्लेषण गर्नु यस धाराका प्रमुख विशेषता हुन्। फ्रायडियन यौन मनोविज्ञानबाट प्रभावित भई मनोविज्ञान यथार्थवादी कथाकारहरूले कामवृत्तिबाट उत्पन्न कुण्ठा, विकृति र जटिलताको राम्रो वर्णन गरेका छन्। दमित यौन भावनाबाट उत्प्रेरित चेतन क्रियाका विविध प्रतिक्रियाको वर्णन, अतृप्त यौन र प्रण असफलताबाट उत्पन्न मानसिक द्वन्द्वको चित्रण यस धाराका कथाहरूमा पाउन सकिन्छ। यस धाराका कथाकारहरूले मनोविज्ञानका विभिन्न शाखा अन्तर्गत रहेर बाल मनोविज्ञान, असामान्य मनोविज्ञान एवं अपराध मनोविज्ञानको पनि व्याख्या गरेका छन्। यौनका अतिरिक्त सामाजिक, आर्थिक असमानताबाट उत्पन्न विसङ्गतिलाई समेत चित्रण गर्ने काम कथाकारहरूले गरेका छन्। यौनको सशक्त चित्रण, नारी मनका पीडा र घात प्रतिघातको वर्णनमा कथाकारहरू निकै सफल देखिएका छन्। मनको सूक्ष्म विश्लेषण गर्नु, सूक्ष्म आख्यान अगाल्नु, लघु आयामका कथाको रचना गर्नु, बिम्ब र प्रतीकको प्रयोग गर्नु तथा पात्रको मनोदशा अनुकूलको परिवेशको वर्णन गर्नु आदि यस धाराका कथाकारका शिल्पगत प्रवृत्तिहरू हुन्। अर्को छ हाम्रो प्रगतिवादी धारा। नेपाली कथाको आधुनिक कालमा देखा परेका सशक्त धारा प्रगतिवादी धारा हो। यसलाई आलोचनात्मक यथार्थवादी धारा पनि भनिन्छ। समाजमा विद्यमान विकृति, विसङ्गति, शोषण, दमन, अन्याय, अत्याचार जस्ता विसङ्गत पक्षको विरोध गर्दै त्यसको सुधारको अपेक्षा राख्ने लेखन पद्धति प्रतिवाद हो। यसले समाजमा व्याप्त विकृतिबाट समाजलाई मुक्त पार्ने अपेक्षा राख्दछ। समाजका कुरीति, अन्धविश्वास र सड्दै गलेका विचारप्रति प्रहार गर्दै स्वच्छ र शोषणरहित समाजको चाहना राख्दछ। वर्गीय पक्षधरतालाई स्वीकार्दै श्रमजीवी वर्गको पक्षमा वकालत गर्ने यस वादले जनविरोधी, व्यक्तिवादी, उच्छृङ्खल प्रवृत्ति र व्यक्तिप्रति प्रहार पनि गर्दछ। यथार्थ जीवनदृष्टि राख्ने यस वादले कलात्मकताको समेत ख्याल राख्दै भाषिक सरलता, स्वाभाविकता र सरसतामा जोड दिन्छ। नेपाली कथाको आधुनिक कालका प्रगतिवादी, समाजवादी, यथार्थवादी धाराको सुरुवात रमेश विकलको गरिब 2006 कथाको प्रकाशनबाट भएको हो। उनका बिरानो देशमा 2016, नयाँ सडकको गीत 2019, 13 रमाइला कथाहरू 2019, आज फेरि अर्को तन्ना फेरिन्छ 2024, एउटा बुढो भाइलेन आसवरीको धुनमा 2025, अगेनाको डिलमा उर्मिला भाउजू 2043, 21 रमाइला कथाहरू 100 शालिक र सहस बोध 2043 आदि कथा सङ्ग्रहहरू प्रकाशित छन्। उनले आफ्ना कथामा सामाजिक, आर्थिक असमानता, मानवीय आडम्बरी प्रवृत्ति, रूढि र अन्धविश्वासप्रति व्यङ्ग र विरोध गर्दै समतामूलक समाजको अपेक्षा गरेका छन्। विकलपछि यस धारामा देखा पर्ने अर्का कथाकार बालकृष्ण पोखरेल हुन्। उनका सोचाइ र जवाफ 2021, फोटोको ऐना 2026, सुनगाभा 2026, काने खुसी 2033 आदि कथा सङ्ग्रह प्रकाशित भएका छन्। मार्क्सवादी जीवनदृष्टि व्यक्त गर्ने पोखरेलका कथामा तार्किकता, कौतूहलता, वाङ्मयता एवं बौद्धिकता पाइन्छ। यस धाराका अर्का सशक्त कथाकार डीपी अधिकारी हुन् र उनले माउसुली 2022 र लगडो मान्छे 2026 कथा सङ्ग्रहभित्रका कथाका माध्यमबाट विपन्न वर्गप्रति सहानुभूति, सामाजिक भेदभाव र कुरीतिको चित्रण गरेका छन्। माधव भण्डारी प्रगतिवादी धाराका अर्का कथाकार हुन्। माइत 2013 शीर्षकको कथा प्रकाशन गरी कथा यात्राको आरम्भ गरेका भण्डारीका नेपाली कथा भाग 1
संयुक्त 2015, गाउँ घर 2025 र माधव भण्डारीका कथाहरू 2040 गरी 3 कथा सङ्ग्रह प्रकाशित छन्। उनले नेपाली ग्रामीण समाजका पात्रहरूको मार्मिक चित्रण एवं कुरीति र आडम्बरको विरोध गरेका छन्। 2 छेचका सलाई 2013, दरबार की केटी 2018, प्रेमको हत्या, विद्रोही आँसु आदि कथा सङ्ग्रह प्रकाशन गरेका कथाकार कृष्णप्रसाद सौहरा वर्गीय दृष्टिकोण राख्ने कथाकार हुन्। उनका कथामा वर्गीय द्वन्द्व, आर्थिक असमानता र शोषणको विरोध एवं क्रान्ति र परिवर्तनको चाहना पाइन्छ। खगेन्द्र सङ्ग्रौला यस धाराका अर्का चर्चित कथाकार हुन्। रुमाल 2023 कथाको प्रकाशन गरी आफ्नो औपचारिक कथा यात्राको आरम्भ गरेका सङ्ग्रौलाका नलेखेको इतिहास 1 2023, नलेखेको इतिहास 2 2036, हाँडी घोप्टेको जितबाजी 2041 र सेतेको संसार 2041 कथा सङ्ग्रहहरू प्रकाशित छन्। ऐतिहासिक प्रतिबद्धता, वर्गीय दृष्टिकोण, शोषकप्रति आक्रोश र शोषितप्रति सहानुभूति, क्रान्ति चेतसहित नवीन शैलीको प्रयोग उनका प्रयोग कथामा पाइने प्रमुख प्रवृत्तिहरू हुन्। विक्रम सम्वत 2024 बाट कथा लेखनको यात्रा सुरु गरेका कथाकार हरिहर खनालका अजम्बरी गाउँ 2037, आकाश छुने डाँडोमुनि 2038, देश परदेश 2046 र बमका छिर्का कथा सङ्ग्रहहरू प्रकाशित छन्। उनले आफ्ना कथामा शोषणलाई वर्गीय समस्याका रूपमा प्रस्तुत गरेका छन्। नारी समस्या, भूमिहीन किसानका समस्या, न्यून वैतनिक कर्मचारीका समस्या आदिलाई आफ्ना कथामा प्रस्तुत गरेका छन्। प्रगतिवादी धारामा देखा पर्ने अर्का सशक्त कथाकार ऋषिराज बराल हुन्। विक्रम सम्वत 2032 देखि कथा यात्राको सुरुवात गरेका बरालका गाउँको कथा भन्छु है 2042, भागनावेश 2044, बयान 2044, वनमान्छेको कथा 2054, सैन्य उपहार 2056 कथा सङ्ग्रहहरू प्रकाशित छन्। उनले आफ्ना कथामा नेपाली ग्रामीण एवं शहरी जीवनमा देखा परेका आर्थिक समस्या, विषम सामाजिक एवं वर्गीय विषमताका कारण उत्पन्न समस्यालाई चित्रण गरेका छन्। अर्का कथाकार नारायण ढकालले विक्रम सम्वत 2030 बाट कथा लेख्न थाले र सहरयन्त्र 2050 कथा सङ्ग्रह प्रकाशित गरेका छन्। उनले आफ्ना कथामा निम्न मध्यम वर्गीय शहरी जीवनका अस्थिरता, श्रमको शोषण, विपन्न वर्गका दिनचर्या आदिलाई प्रस्तुत गरेका छन्। प्रगतिवादी धारामा देखा पर्ने अन्य कथाकारहरू हुन् श्यामप्रसाद शर्मा, शान्तनु पन्त नेपाली, गोविन्द प्रसाद लोहनी, भवानी घिमिरे, यज्ञप्रसाद आचार्य, देवमाण ढकाल, श्यामप्रसाद पसाङ गोल्पमा, वीरेन्द्र खजुली, कोशराज रेग्मी, चूडामणि रेग्मी, वल्लभमणि दाहाल, मदन कृष्ण परसाई, बिन्दु प्रसाद नेपाली, जगदीश नेपाली, द्रोणाचार्य छेत्री, घनश्याम ढकाल, पारिजात राज, निर्मोही व्यास, सरोज ओली, पूर्णविराम, कुन्ता शर्मा, विजय चालिसे, सञ्जय थापा, तीर्थ न्यौपाने, हरिगोविन्द लुइटेल, तारा गाउँले, देविका तिमसिन्हा, नकुल सिलवाल, ऋषिराम भूषाल, राजेन्द्र श्रेष्ठ, लीला श्रेष्ठ, कपिल लामिछाने, पूर्ण खरेल, भास्कर अमर शाह आदि। प्रगतिवादी धाराका प्रमुख विशेषता। आधुनिक नेपाली कथाको प्रगतिवादी धारा अन्तर्गत रहेर कथा सृजना गर्ने कथाकारहरूले मार्क्सवादी सिद्धान्त र समाज विकासका अन्य आधुनिक सिद्धान्तबाट प्रभाव र प्रेरणा ग्रहण गरेका छन्। मार्क्सवादी दर्शनमा आधारित भएर वर्गीय पक्षधरता आगाल्नु प्रगतिवादी कथाकारको प्रमुख विशेषता हो। समतामूलक समाजको अपेक्षा गर्ने प्रगतिवादीहरू सधैँ वर्गीय द्वन्द्व र सामाजिक एवं आर्थिक शोषणको विरोध गर्दछन्। प्रगतिवादी कथाकारहरूले आफ्ना कथामा क्रान्तिकारी भावना, विद्रोह र परिवर्तनका स्वरहरू व्यक्त गरेका छन्। नयाँ र पुराना पुस्ताबीचको द्वन्द्व देखाउँदै पुरानो आदर्शवादी, नीतिवादी, सामन्ती व्यवस्थाको विरोध गरेका छन्। समतामूलक समाजको अपेक्षा राख्ने प्रगतिवादीहरू सामाजिक असमानता र भेदभावपूर्ण
परिपाटीको विरोध गरेका छन्। निम्न वर्गका व्यक्तिप्रतिको पक्षधरता व्यक्त गर्दै उच्च वर्गका व्यक्तिका क्रियाकलाप भोगलिप्सा, स्वार्थी र आडम्बरी प्रवृत्तिप्रति घृणा व्यक्त गर्नु प्रगतिवादी कथाकारका प्रमुख विशेषता हुन्। प्रगतिवादी कथाकारहरूले समाजको आर्थिक दुरावस्थाको चित्रण गरेका छन्, जीवनको मूल्यहीनता, अस्तित्वहीनता, नारीको दयनीय स्थिति, कारुणिक जीवन र दुखान्त स्थितिको वर्णन गरेका छन्। वैचारिक आग्रह राख्ने प्रगतिवादीहरू कथावस्तुको विकासमा योजनाबद्ध पद्धति अवलम्बन गर्दछन्। घटनाको विस्तृत वर्णन गर्ने परम्परागत कथाशैलीको अवलम्बन गर्ने, प्रस्तुतिमा इतिवृत्तात्मकता अपनाउने, उद्देश्यमूलक ढङ्गले कथाको रचना गर्ने, स्थानीय भाषा र परिवेशको चित्रण गर्ने आदि प्रगतिवादी धाराका कथाकारका कथामा पाइने प्रमुख विशेषताहरू हुन्। अर्को रहेछ हाम्रो प्रयोगवादी धारा। साहित्य रचनामा परम्परागत पद्धतिलाई तोडेर नयाँ परम्पराको निर्माण प्रयोगवाद हो। रचनाको परम्परागत मूल्यलाई भत्काएर नयाँ पद्धतिको अवलम्बन गर्नु प्रयोगवाद हो। यसले कथ्य तथा शिल्प दुवै पक्षमा नवीनता र सम्भावनाको खोजी गर्दछ। परम्परादेखि रूढ बन्दै आएका नियमलाई त्याग्दै अगाडि बढ्नु प्रयोगवादको विशेषता हो। नितान्त नवीनताप्रति विश्वास गर्नु, लुप्त सत्यको खोजी गर्नु तथा कथ्य शैली र भाषामा नवीनताको प्रयोग गर्दै नवीन सौन्दर्यको खोजी गर्नु प्रयोगवादका मान्यता हुन्। नेपाली साहित्यको कथा विधामा इन्द्रबहादुर राईसँगै 20को दशकबाट यो प्रवृत्ति भित्रिएको देखिन्छ। कथाकार इन्द्रबहादुर राईले रातभरि हुरी चल्यो 2016बाट कथा लेखनको आरम्भ गरेका हुन्। उनको खीर 2019 नेपाली कथा फाँटको पहिलो प्रयोगवादी कथा हो। विपना कतिपय 2017, कथास्था 2007 र कठपुतलीको मन 2046 गरी 3 कथा सङ्ग्रहहरू प्रकाशित गरेका राईका कथाकारहरूमा यथार्थवादी, आयामेली तथा लीला लेखन जस्ता प्रवृत्तिहरू पाइन्छन्। जीवनलाई वस्तुता र सम्पूर्णतामा हेर्ने अपेक्षा राख्ने राई कथा संरचना र दृष्टिबिन्दु दुवै दृष्टिले नवीनता राख्दछन्। अमूर्त चित्रकलाको भाषा प्रयोग गर्ने हुनाले उनका कथाहरू दुर्बोध हुन्छन्। यस धारामा देखा पर्ने अर्का कथाकार मोहनराज शर्मा हुन्। एकको एक हात लाग्यो 2016 कथाबाट कथा यात्राको थालनी गरेका शर्माका कोर्रा 2040, महाशून्य 2050 र बैखरी कथा सङ्ग्रह प्रकाशित छन्। आफ्ना कथामा जीवनका असङ्गत पक्षको चित्रण, यन्त्रवत् मानव जीवनको चित्रण, अस्तित्ववादी र विसङ्गतिवादी चिन्तन व्यक्त गरेका शर्माले विषयगत मात्र नभई शैलीगत रूपमा स्वर कल्पनाको प्रयोग गरेकाले उनका कथाहरू प्रयोगवादी बन्न पुगेका छन्। भर्याङ 2019 कथाबाट कथा यात्राको सुरु गरेको कथाकार मनु ब्रजाकीको अवमूल्यन 2038, आकाशको फल 2038, तिम्री स्वास्नी र म 2046 आदि कथा सङ्ग्रहहरू प्रकाशित छन्। आञ्चलिक कथाको रचना गर्ने ब्राजीकीका कथाका निम्न मध्यम वर्गीय मानवीय अवस्था, उच्च वर्गको आडम्बर, यौन दुराचार र त्यसले पार्ने प्रभावको चित्रण गरेका छन्। अर्का प्रयोगवादी कथाकार हुन् परशु प्रधान। मेरो कोठाको आँखाबाट 2019 कथासँगै देखा परेका प्रधानका वक्र रेखा 2025, फेरि आक्रमण 2025, एउटा अर्को दन्त कथाहरू 2028, असम्बद्ध 2032, समुद्रमा अस्ताउने सूर्य 2035, परशु प्रधानका प्रतिनिधि कथाहरू 2045, एउटा क्रान्ति पुरुषको जन्म आदि कथा सङ्ग्रहहरू प्रकाशित भएका छन्। नारी मनका कुण्ठा, विपन्न वर्गको आर्थिक अवस्था, समस्याबाट उत्पन्न विकृति, प्रशासनिक विकृति एवं विसङ्गतिवादी जीवन दृष्टिप्रति उनले व्यङ्ग्य गरेका छन्। विचलन युक्त भाषाको प्रयोग एवं बिम्ब, प्रतीक र अलङ्कारको प्रयोगमा नवीनता उनका कथामा पाइने प्रवृत्ति हुन्। पारिजात
प्रयोगवादी धारामा देखा पर्ने एक सशक्त कथाकार हुन्। आदिम देश 2025, सडक र प्रतिभा 2032 र सालगीको बलात्कृत आँसु 2043 गरी 3 कथा सङ्ग्रह प्रकाशित गरेकी पारिजातका कथामा अस्तित्ववादी विसङ्गतिवादी स्वर पाइन्छ। उनले सामाजिक मूल्यको तिरस्कार र अवहेलाप्रति सचेतता, पलायन, वितृष्णा, अस्वीकृति आदिका स्वर व्यक्त गरेकी छन्। कथामा विज्ञान कथा र अमूर्त लेखनको प्रयोग गर्ने शङ्कर लामिछाने एक सफल प्रयोगवादी कथाकार हुन्। गौथलीको गुण 2024 कथा सङ्ग्रह प्रकाशित गरेका लामिछानेका कथामा विज्ञान कथाको रचना, प्रयोगशीलता, सूत्रात्मकता, विचारको प्रधानता, तार्किक शैली, अकथात्मकता आदि प्रवृत्तिहरू पाइन्छन्। यस धाराका अर्का कथाकार हुन् ध्रुवचन्द्र गौतम। एक यात्रा अनुभव 2020 को प्रकाशनबाट कथा विधामा देखा परेका गौतमका अध्यारो द्वीप 2035 र गौतमका केही प्रतिनिधि कथाहरू 2044 दुई कथा सङ्ग्रह प्रकाशित छन्। उनले आफ्ना कथामा अस्तित्ववादी चिन्तन व्यक्त गरेका छन्। यिनले आफ्ना कथामा व्यक्ति र समाजको बीचको द्वन्द्वलाई प्रस्तुत गरेका छन्। कुमुद देवकोटा प्रयोगवादी धाराका अर्का कथाकार हुन्। उनको कथा यात्रा बिरालोको आँखा 2031 कथाबाट सुरु हुन्छ। उनका दुई कोपिला संयुक्त 2021 र आजको मान्छेको कथा 2045 गरी दुई कथा सङ्ग्रह प्रकाशित छन्। उनले आफ्ना कथामा आर्थिक विषमता, पराधीनता, स्वीकार गर्न नसकेकामा जन्मेको पीडा, व्यापारिक मनोवृत्ति, अस्तित्व प्रति सचेतना आदि भाव व्यक्त गरेका छन्। भावपन्थी यसै श्रृङ्खलामा देखा परेका कथाकार हुन्। उनको पहिलो कथा रङ्गहीन 2022 हो। यसपछि उनका एउटा आकारको बारेमा 2032 र सम्बन्ध 2036 गरी दुई कथा सङ्ग्रह प्रकाशित छन्। उनले आफ्ना कथामा जीवनको निसारता र अस्तित्वप्रतिको आफ्नो सचेत भाव व्यक्त गरेका छन्। अर्का कथाकार शैलेन्द्र साकार कोलाज 2036 र कालपत्र र अरू कथा 2042 गरी दुई कथा सङ्ग्रह सहित देखा पर्दछन्। अस्वीकृत जमात 2025 का एक सक्रिय सदस्य सकारका कथामा दादावादको प्रभाव पाइन्छ। उनका कथामा विद्रोही स्वर तीव्र रूपमा व्यक्त भएको छ भने शिल्प पक्षमा पनि प्रयोगशीलता पाइन्छ। यस धाराका अर्का सशक्त कथाकार गोपाल पराजुली हुन्। चरित्र रक्षा 2030 सँगै नेपाली कथामा प्रवेश गरेका पराजुलीको यिनको दिशाहीन आकाश 2050 कथा सङ्ग्रह प्रकाशित छन्। यिनले आफ्ना कथाहरूमा विकृति, निराशा, पलायन, तृष्णा, सन्तास आदिबाट ग्रस्त जटिल जीवनको चित्रण पाइन्छ। आधुनिक नेपाली कथाको उत्तरार्धमा शैली र प्रस्तुतिमा नवीनता दिँदै थुप्रै कथाकारहरू देखा परेका छन्। केही प्रमुख कथाकारहरू हुन् ध्रुव सापकोटा, जगदीश घिमिरे, केदार आमत्य, सनत रेग्मी, प्रकाश प्रेमी, देवेन्द्र प्रताप शाह, ओममणि शर्मा, अविरल स्थापित, हरि अधिकारी, सन्तोष भट्टराई, किशोर नेपाल, पदावती सिंह, ज्ञानेन्द्र जीवन, किशोर पहाडी, केदार पोखरेल, अविनाश श्रेष्ठ, रमेश गोर्खाली, अशेष मल्ल, बनमाली निराकार, अनिता तुलाधर, मन्जु काँचुली, गिरिराज आचार्य, नन्द राम लम्साल, महेश परसाई, इन्दिरा परसाई, विजय बजिमय, नारायण तिवारी, दिनेश सत्याल, ध्रुव मधकर्मी, लव गाउँले, राजेश्वर थापा आदि। प्रयोगवादी धाराका प्रमुख प्रवृत्ति: कथा लेखनको परम्परागत शैली, शिल्पमा नवीनता सहित आयामिक कथा, कथाहीन कथा वा अकथा तथा स्वर काल्पनिक कथा लेखनसँगै प्रयोगवादी कथा धाराको सुरुवात भएको हो। यस धाराका कथाकारले योजनाबद्ध कथा लेखनको परम्परालाई तोड्दै कथा संरचनामा नवीनता ल्याएका छन्। यस धाराका कथाकारले विधागत
प्रयोगशीलताको आरम्भ गरेका छन्। कथात्मक संरचना, विषय एवं कथा शिल्पको योजनामा नवीनता पाइन्छ। प्रयोगवादी कथाकारहरूले कथा तत्त्वको संयोजित प्रयोग गरेका छैनन्। कथात्मकताको मात्रा कम भएकाले यस धाराका कथाहरू अकथा वा कथात्मकताहीन बन्न पुगेका छन्। प्रयोगवादी कथाकारहरूले स्वर कल्पनालाई जीवन सन्दर्भमा प्रस्तुत गरेका छन्, विषयलाई सिङ्गो र सम्पूर्ण रूपमा प्रस्तुत नगरी अमूर्त विषयलाई सूत्रमा प्रस्तुत गर्नु प्रयोगवादी कथाका प्रवृत्ति हुन्। यस धाराका कथामा जीवनका आशा निराशा, सङ्गति असङ्गतिको प्रस्तुत, मानवीय र तिरागतमकता भावको प्रस्तुति यन्त्रवत् बन्न पुगेको आधुनिक मान्छेको विश्वता र बाध्यताको मार्मिक चित्रण पाइन्छ। युगबोध, अस्तित्ववादी चेतना, विसङ्गतिप्रति व्यङ्ग्य एवं प्रयोगशीलता यस धाराका प्रमुख प्रवृत्ति हुन्। भाषा र शैलीका दृष्टिले पनि यस धाराका कथाहरू सफल छन्। विचारोत्तेजक भाषा, प्रवाहमय भाषिक प्रयोग, तार्किक शैली आदि यस धाराका कथामा पाइने शिल्पगत प्रवृत्ति हुन्। प्रयोगवादी धारामा देखा परेको संरचनागत जटिलताबाट मुक्त हुँदै सरलतातर्फ उन्मुख हुनु कथाको समसामयिक धाराको प्रमुख प्रवृत्ति हो। समसामयिक धाराका कथाकारहरूले सामाजिक जीवन मूल्यको स्थापना, जीवनको यथार्थ र सत्यको प्रस्तुति, सामाजिक जीवनका विविध क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिप्रति व्यङ्ग्य, मानवीय सबल र सकारात्मक पक्षको उद्घाटन गर्ने काम गरेका छन्। यस चरणका कथाकारहरूले आफ्ना कथामा स्वतन्त्रताको चाहनाको अभिव्यक्ति दिएका छन्। केही कथाकारहरू आञ्चलिक कथा लेखनमा प्रवृत्त छन् भने केही कथाकारहरू यौनमूलक कथाको सृजना र जीवनका अप्ठ्यारा पक्षहरूको प्रस्तुति गर्दै आशामा स्वरहरू व्यक्त गरेका छन्। विक्रम सम्वत 2046 को जनआन्दोलनको खुल्ला राजनीतिसँगै समाजमा मौलाएका विकृति, विसङ्गति, नातावाद, कृपावाद, भ्रष्टाचार र घुसखोरी प्रवृत्तिप्रति आक्रोश व्यक्त गर्दै कथाको सृजना गरिएको छ। यस समयमा आइसकेपछि कथाकारहरूले ठाडो रूपमा प्रहार गरेका छन्। समग्रमा भन्दा यस धाराका कथाकारहरूले सरल र ठाडो भाषा शैलीका माध्यमबाट समाजको यथार्थताको चित्रण, स्वतन्त्रताको चाहना एवं सन्ततताका नाममा देखा परेका विकृति र विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गरेका छन्। Thank you for watching this video, and please subscribe our channel and click on the bell icon for more new update.